विश्वव्यापी प्रत्येक 3 महिला मध्ये 1 महिलाले आफ्नो जीवनभरि शारीरिक यौन वा अन्य दुर्व्यवहारको सामना गर्नु परेको छ। लैंगिक हिंसा भनेको के हो? लैंगिक हिंसा मानव अधिकार उल्लङ्घनको सबैभन्दा सामान्य र व्यापक प्रसार हो। लैंगिक हिंसा कसैको विरुद्ध सीधा लिंग वा सेक्सको आधारमा गरिने हिंसा हो, जुन कुराले प्रायः शारीरिक यौन वा मनोवैज्ञानिक हानि हुन्छ। लैंगिक हिंसा सबैभन्दा सामान्यतया पुरुषद्वारा महिला केटीहरू र कमजोर व्यक्तिहरू विरुद्ध सम्बन्धित छ। विकासोन्मुख देशहरूको अध्ययनले देखाएको छ कि औसत 42% केटाहरू र 47% केटीहरू बदमाशी र उत्पीडनको शिकार हुने गरेको देखिन्छ। क्यानेडाली रिपोर्टले पत्ता लगाएको छ कि पुरुषहरू 22%ले महिलाहरूभन्दा उनीहरूको हालको सम्बन्धमा हिंसाको शिकार हुने सम्भावना बढी छ। केही देशहरूमा 85% लेस्बियन, समलिङ्गी, उभयलिङ्गी र ट्रान्सजेन्डर विद्यार्थीहरूले स्कुलमा समलिङ्गी र ट्रान्सफोबिक हिंसाको शिकार हुन परेको देखिन्छ। 42% ट्रान्सजेन्डर विद्यार्थीले हिंसाकै कारण स्कुल छोडेको पाइन्छ। को हुन् त दोषी? गैर साझेदार हिंसा, त्यो व्यक्तिबाट हुने हिंसा जसलाई तपाईँ राम्रोसँग चिन्नु हुँदैन, जस्तै अपरिचितहरू, सहकर्मीहरू इत्यादि। अन्तर्व्यक्तिगत हिंसा, तपाईँको नजिकको साथीहरू वा परिवारको सदस्यद्वारा गरिने हिंसा। घनिष्ठ साझेदार हिंसा, तपाईँको प्रेमी, प्रेमिका वा जीवनसाथीको रूपमा सम्बन्धमा रहनुभएको व्यक्तिद्वारा गरिने हिंसा। के हुन् त हिंसाका प्रकारहरू? शारीरिक हिंसा, हिर्काउने, थप्पड लगाउने वा धक्का जस्ता शारीरिक बलको प्रयोग। आर्थिक हिंसा, घरेलु स्रोतहरूमा नियन्त्रण गर्नु र एक पार्टनरबाट संसाधन रोक्न ब्ल्याकमेलिङ वा धम्कीको प्रयोग गर्नु। यौन हिंसा, कसैलाई यौन गतिविधिको लागि दबाब दिने, जबरजस्ती गर्ने वा अपमानजनक यौन टिप्पणीहरू गर्ने। भावनात्मक हिंसा, यसमा अपमानजनक कार्य गर्ने, धम्की दिने, दबाब दिने र ईर्ष्या वा स्वामित्व व्यक्त गर्ने कुराहरू समावेश हुन सक्छन्। Starts with you. Break the silence. Speak against gender-based violence. विद्यमान कोभिड-19 को समयमा घर परिवार तथा समाजमा हुन सक्ने लैङ्गिक हिंसा तथा विभेदहरूप्रति सचेत बनाऊ। यदि कुनै समस्या आइपरेमा नजिकको स्थानीय न्यायिक समिति, प्रहरी, नेपाल परिवार नियोजन सङ्घको सेवा केन्द्रहरूमा सहयोग र सल्लाहको लागि सम्पर्क गरौँ। महिला, पुरुष तथा तेस्रो लिङ्गीहरूको अधिकारको सम्मान गरौँ। सबै प्रकारका लैङ्गिक हिंसा तथा विभेदहरूको अन्त्य गरौँ। लिङ्ग वा वर्गको आधारमा गरिने हिंसा स्वीकार्यजनक छैन। हामी मानव हौँ र सम्पूर्ण मानव जातिको रक्षा र सम्मान गर्न हाम्रो कर्तव्य हो। लैङ्गिक हिंसा हुन नदिऊ। कुनै प्रकारको हिंसाबाट पीडित हुनुभएको छ वा अरू पीडित भएको थाहा पाउनुभएको छ भने नेपाल प्रहरीको पैसा नलाग्ने 100 अथवा राष्ट्रिय महिला आयोगको 1145 फोन गरी सहयोग लिनुहोस्।